उहाँहरूले चाहिँ नि बाइक तारिदिनु हुँदो रहेछ। एकदमै स्केरी छ होइन। बिहान चाहिँ नि 220 पल्सर यहाँबाट बग्यो अरे है। अब उहाँहरूले नि तारिदिनुहुन्छ, हामीले त सक्दैनौँ, पोसिबल नै छैन। अब त्यस्तो स्केरीमा त्यो हेल्प गरिदिइ राख्नुपर्छ। एउटा बाइकको चाहिँ यहाँ 1000 रुपियाँ लग्नु हुँदो रहेछ तारिदिएको। एकदमै रिस्की रहेछ है त्यहाँ चाहिँ, एकदम रिस्क। हेर्नुहोस् न त्यहाँ बाइक पुरै खोलाले बगाउन रहेछ कि हाम्रो बाइकको। केटाहरूले चाहिँ नि एकदम हामीलाई चाहिँ नि हेल्प गरिदिनु भएकोमा एकदम खुसी छौँ। त्यो तारिदिइसक्नु भयो अलमोस्ट। बाइक चाहिँ साथीहरूले तारिदिइसक्नु भयो। अब चाहिँ हामीहरू चाहिँ नि हिँड्दै जानुपर्ने अरे होइन। फेरि यहाँ चाहिँ हिँड्दै जान चाहिँ के छ भन्दाखेरि खोला चाहिँ एकदम ठुलो छ होइन। पुल चाहिँ फेरि एकदमै भत्किन लागु रहेछ है। त्यसैले चाहिँ नि एकजना मात्रै एकचोटि एकजना मात्रै तर्न मिल्ने रहेछ। थकाइ पनि एकदमै लगाइसक्यो है। हेर्नुहोस् है कस्तो हल्लिरहेको छ पुल पनि है। कति डर लाग्दो छ क्या। अब भाँच्यो भने चाहिँ सिधै खोलामा गइन्छ होइन। लगाइस अब इन्जोय गर्नु है त। म चाहिँ अब पारी जान लागेको छु है। अब हजुरहरूले चाहिँ नि हेल्प गर्नु। यति खतरनाक छ होइन गाइजो पुल चाहिँ। खोला पनि एकदमै ठुलो रहेछ। फेरि हिजो राति मात्रै पानी परेको रहेछ क्या। यो पनि पुरै कुइसकेको रहेछ। दुईजना नमिल्ने रहेछ हिँड्न। अब गाइज अगाडि चाहिँ एकदमै हिलो रहेछ। त्यो भएर उहाँहरू चाहिँ उत्रिनु पो एक्लै हिँड्ला चाहिँ। बाइक उता गइसक्यो हाम्रो दुई बाइक है। एकदमै धेरै हिलो छ। चिप्लाउने डर छ है। चिप्लाउने डर छ। अब ऊ त्यहाँ चाहिँ एकदमै ठुलो एकदम दामी झर्ना रहेछ है। हेर्नुहोस् है कति गहिरो छ। त्यसमा चाहिँ नि जिप त डुब्छ होइन। मान्छे त डुब्ने नै भइहाल्यो। अब त्यही हो गाई। अब सन्तोषजी झोला बोकौँ होइन। ढुङ्गा ढुङ्गा टाइपको अहिले चाहिँ त्यो राम्रो छ। अलि अगाडि पनि धेरै बिग्रिएको छ अरे है। सानो खोलाले चाहिँ छिटो गर्नु छिटो। अब ढिलो भइहाल्छ हामीलाई। हाल्दा लाग्छ हेर। राम्रो ठाउँ रहेछ है। धानै खेती हुने रहेछ। सुन्दर ठाउँ। ठाउँको नाम चाहिँ के हो? कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? दानी पिपल जाजरकोट। दानी पिपल जाजरकोट रे। रहेछ यहाँबाट रहेछ। अगाडि बाटो चाहिँ अलिक कम्प्लिकेटेड रहेछ। चाहिँ यस्तो धारा रहेछ। पानीको धारो बाटो चाहिँ अलिक यस्तै छ है गाइस। यस्तो रहेछ माथि खोला चाहिँ। खोला माथिबाट एकछिन रोक्नु पऱ्यो होइन। ओके ओके। नझर्ने डर के आगे जीते। पानीमा खिच्नु खिचिरहेको छु। डर के आगे जीते है गाइस। ल है त्यसो पुरा खोला हो यो। सानोतिनो खोला हो। ठुलो खोला पनि होइन। तर बाइकले चाहिँ पिकअप नतान्ला जस्तो छ। ल झर्नुपर्ने अवस्था आयो है। झरौँ होइन। झर्नुपर्ने अवस्था आयो गाइस। हाम्रो बाइक धेरै भएको हुनाले होइन। सामान धेरै बाइक ड्राइभरले सकेन। ल ल ल
ल ल ल धकेल्नुपर्छ भइँदैन ओके छ हावा सरल चलिरह गाउँ पनि लास्टै रहेको छ हरियाली खोला पारिपट्टि गाउँ पारिपट्टिको रुकुम है गाइस पारिपट्टि जान्छ फोटो फेरि पारि रुकुम ब्युटिफुल प्लेस ल ल यहाँ फेरि अर्को खोला भेट्यो खोला झरनाहरू त कति छ कति हो यो त खोला होइन गाइस यति ठुलो नदी पनि गर्नुपर्छ हैन खोला त पुरा ल यो चाहिँ अलिक कम्प्लिकेटेड छ है बग्यो पानी देखाउनु पानी यो पानी छ है यति धेरै छ यतापट्टि खोला चाहिँ अलिक ठुलै छ यो अलिकति यसरी चाहिँ ल कुद्यो कुद्यो हजुर है गाइस ल पानी कटायौँ है त कट्यो खोलामा नि बाइक चलाउनु पर्छ पहाडको बाटो आयो भने समस्या चाहिँ त्यही हो यस्तो ग्रिनरी छ नि यस्तो ग्रिनरी छ नि गाउँ भनेको गाउँ हो क्या के रमाइलो हुन्छ गाउँहरू यस्तो छ वाइट स्लोपी फेरि नदी पारि गाउँ छ रुकुम हो त्यो फेरि पारि रुकुम फेरि वारी जानु यस्तो छ बाटो फेरि नदी मान्छेहरू रमाइलो छ है झरना यति दामी ठाउँ बा यति हल्को रहेछ त्यहाँ पनि छ यस्तो छ है झरना यहाँनिर घट्ट रहेछ पानी घट्ट तपाईँहरूले देख्नु भएको थियो कि थिएन होइन यस्तो रहेछ पनि बब्बाल छ गाइस गाउँ छ यहाँनिर झर्ना झर्ने त होइन यहाँ एकछिन झर्दा नि हुन्छ नि यहाँनिर हो यो झर्ना पनि दामी रहेछ है त्यतिर खोला पनि छ ठुलो हल्लियो क्या धेरै बाइकमा एकदमै हल्लियो भएन राम्रो बाटोमा रेस गरेर आएको छौँ है हात चाहिँ पुरै गइसक्यो त्यो पनि हान्नु नसक्ने गरी होइन अनि ऊ चाहिँ हाम्रो उता खोला छ होइन त्यहाँ चाहिँ खोला छ अब त्यो खोला पारी लिने हो अब त्यही हो हामी पछाडिको बाइकलाई कुरिरहेछौँ आउँदै हुनुहुन्छ कि ल है गाइस स्टे सेफ थाहा छैन खै प्लेस हो यहाँ चाहिँ खोलामा पनि बाइक कुदाउनु पर्ने हो यस्तो खोला छ है ओ शिट इन्जिनमा लाग्यो गाइस अहिले चाहिँ हामी रद्दा भन्ने ठाउँमा रेस्ट गरिरहेछौँ है अब त्यही हो बसिरहेछौँ यतै एकदमै थकाइ लागिसक्यो होइन अब चाहिँ समथिङ 1 घन्टापछि हामी आज यतैतिर बस्छौँ होला त्यो बाइकको कन्डिसन हेर्नु कस्तो दुवा फाल्दा ओहो त्यो झर्ना त्यो पहाड बाइकको कन्डिसन त ठिकै छ कतिखेर बिग्रिन्छ त्यो चाहिँ थाहा छैन झर्ना चाहिँ बबाल छ है रोडको हालत त खत्तम छ बिस्तारै त्यो साइडबाट हाल्नुपर्ने थियो
गाइस यस्तै हो है रोडको हालत एकदम खत्तम छ होइन अब पुरै ढुङ्गा र हिलो मात्रै होइन ढुङ्गै ढुङ्गा त्यो पनि उकालो ओह्रालो चाहिँ कन्डिसन ठिक छैन ल एकछिन है चाहिँ झर्छु ल हिँड्दै गर्नु नि त ए बाइक त जाँदैन कि क्या यार गाडीहरू जानु काम भइरहेको रहेछ सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ मैले झरना हो सबभन्दा सही बाल्छ ठाउँ झरना त माथि माथि रहेछ यति माथिबाट झर्ना खसिरहेको छ है यस्तो एकदमै अन्त यति माथिबाट झर्ना खसिरहेछ तल नदी भेली नदी कस्तो दामी छ ठाउँ त ओ माई गॉड यस्तो झर्ना त मैले अहिलेसम्म देखाएको थिएन ए के दामी झर्ना रहेछ कि यो त कस्तो मेस्टराइजिङ छ है दामीसँग खिच्छु त्यो चाहिँ सन्तोष हो हामी चाहिँ अब आज अलिक क्लाइमेट पनि एकदमै खतम छ होइन र अलिकति धेरै पनि थाकिहाल्यो यहाँबाट पनि समथिङ 4 घन्टा जति लाग्ने भएको हुनाले आजको बास चाहिँ हाम्रो यतै तल्लोपर भन्ने ठाउँ यति हुन्छ आज चाहिँ नि हामी अब यतै बस्छौँ है यतै रेस्ट गर्छौँ अनि भोलि बिहान है खाना खाने गरी चाहिँ हामी त्रिपुरा कोट पुग्छौँ ल गाइस स्टे सेफ फाइनली हामी चाहिँ अब आजको डिनर है त्यही हुने भयो सो अब डिनर हो अब त्यही हो गुड नाइट Hello guys, good morning. Here we are in Alibagar, Jajarkot. Alibagar, Jajarkot ho. यस्तो टाइपको घरहरू छ यस्तो बिहानै बिहानै कुकुरहरू लागिरहेको छ चिसो पनि छ बबाल ठाउँ छ हामी चाहिँ अब जामेरामा चाहिँ पानी गरेको हुनाले यसो चिया चाहिँ खाँदैछौँ है अब यो चाहिँ हाम्रो होटेल भयो रुकुमको जामेरा भन्ने ठाउँ है यो चाहिँ माथि चाहिँ एकदम सही भ्यू छ होइन बाहिर पानी परिरहेको छ अब रोडैभरि पुरै गाजै गाजा छ यो चाहिँ है पुरै गाजावाला रोड हो अनि यता हाम्रो बाइकहरू छ त्यही हो गाइस यो बहुत दुःख पाइरहेछौँ अगाडि ढुङ्गा छ क्या अगाडि गाइस बाटो चाहिँ पुरै यस्तै हो है अरूको रुखै छ स्टार्टै भइरहेको जस्तो छ है यहाँनिर फेरि एकछिन यहाँनिर रहेछ पुल रहेछ यसो माथि झर्नुपर्छ यता बाटो छ ए हस्
ऊ यताबाट लिनु हो कहाँबाट आउने ए यताबाट लिँदा नि हुन्छ यहाँ सकिन्छ अनि लिनु यहाँ के अप्सन लिन सक्छस् भने लिन ऊ त्यहाँबाट जाँदा हुन्छ कि ऊ यता घुमाएर लिने अरे उता बाटोबाट होइन यताबाट घुमाएर लिन त्यहाँबाट होइन हो त्यहाँबाट कहाँ जान्छ त्यहाँ ढुङ्गासम्म जाँदै जाँदै यतैबाट जाँदा हुन्छ कि यहाँनिरबाट त्यो ब्याक गर्ने ब्याक गरेर फेरि यस्तो रहेछ होइन यहाँबाट चढ्दैन होला कसैको चढ्दैन सकिन्छ ए यहाँबाट आइयो गाइस होइन अलिकति अप्ठ्यारो रहेछ त्यसै यताबाट फेरि पुल तरेर जानुपर्ने भयो है बस्ने हो भत्किनु त भत्किन्न यस्तो टाइपको घरहरू यति राम्रो छ है त्यो डाँडा ए गाइस अब पानी पनि पर्न लाग्छ होइन अब चाहिँ हिजोदेखि चाहिँ पानी परेन हामीलाई अब चाहिँ पानीले चाहिँ एकदम खत्तम बनाउनु लाग्छ छ पानी परेर क्लाइमेट पनि एकदम खत्तम छ है लगाइ इन्जोय गर्नु है त पुल पनि धेरै लामो रहेछ फेरि है खोला पनि ठुलो छ भेरी नदी ए बाटोमा पुरै भेरी नदी पढ्ने रहेछ कि होइन नअल्झिनु है त पुलतिर फोकस गर्नु न अगाडि नदी पनि गर्नु नदी नदी This is our river. एकदम खाली सक्यो मैले भन्न सकिन्न बाबु यो खोला कति राम्रो छ यार भेरी नदी यति डेन्जर छ कि यो सिजनमा पाल छ है ठाउँ यता पनि खोला रहेछ सानो ला यो भन्ने खोला चाहिँ गर्नुपर्ने देखियो होइन यो खोला छ है गाई खोला त बगाउँछ क्या हो ढल्लेला है गाई अरूभन्दा नि मोबाइल चाहिँ खर्च ठिक छ रिदम के छ ठिक छ कि नै रमाइलो भइरहेछ होइन ल जति रमाइलो भइरहेछ नि होइन आउनलाई बल्ल ओके लगाइ चाहिँ डोल्पाको छुमा आउनु लाग्यो भने be careful, eh?
मोर ब्युटिफुल देन स्विजरल्यान्ड भगवान् दर्शन गरौँ सबैले मेरो बुक रहेछ। अनि त्यसपछि ढुङ्गामा रमाइलो त लास्टै रमाइलो छ तर अलिकति बाटो चाहिँ भइरहेछ। यहाँ पनि रोड एकदमै खत्तम छ होइन, तलतिर पुरै नदी, एकदम उकालो पुरा ढुङ्गै ढुङ्गा ओहो मौतिनु पर्छ क्या होइन मौतिमै ल यस्तो छ गाइस रोड। सो दुईजना पोसिबल नै भएन चढ्नलाई, बाइकले उयो गरेन। यस्तो पुरै उ भइरहेको छ, ढुङ्गै ढुङ्गा छ, यस्तो ढुङ्गै ढुङ्गामा चलाउनु पर्छ। त्यही भएर पनि अलिकति गाह्रो भइरहेको। यतातिर नदी, यो पुरा भेरी नदी तल, यस्तो दामी भ्यू छ। यस्तो माथितिर बादलै बादल, यता पहाड, यता पनि पहाड, पुरै बादल, यति अग्लो छ। यस्तो छ यता भेरी नदी। रोड त खत्तम छ, यस्तो अप्ठ्यारो रोड। ल गुरुजी रोकम रोकम गुरुजी। यस्तो दामी छ नदी। के भयो? पम्प निकाल्नु पर्छ। यस्तो अफरोड होइन, के भयो? सामान पनि धेरै भयो, बाइक चाहिँ पङ्चर भएछ। ओ सिट। गाइज अब गाडी आइरहेछ है। ल त्यसमा अलिकति अलि ब्याग तान् न। हाम्रो बाइकै पङ्चर भयो अनफर्चुनेटली। थाहा छैन खै, पछाडिको टायर नै पङ्चर भएछ गाइज। सो अब के गर्ने भइरहेछ होइन। अनि हामीसँग पम्प त छ र बाइक चाहिँ पङ्चर भयो है। बाइक पङ्चर भएछ है। अरू भन्दा नि अब हामीसँग अरू केही साधन पनि छैन र यता ग्यारेज स्यारेज केही पनि छैन। एकदमै अफ रोड। ट्युबलेस टायर भएको लागि चाहिँ अब लेट्स होप कि अब हावा आनेपछि हुन्छ होला। हामीसँग पम्प छ, निकाल त। पम्प मेरो पनि सजिलो भयो। त्यही त पिक्नै तानिरहेको थिएन है बाइकले। पुरै खोला है गाइस। एकदमै खतरा बाटो, कतिवटा चाहिँ नदी छ। नदी चाहिँ लास्ट ठुलो रहेछ। दिदी घर कहाँ हो? कहाँ हो घर? हजुर त्यही त कस्तरी ढुङ्गा निकालिराख्नु भएको छ। चोट लाग्दैन? चोट लाग्दैन ढुङ्गा निकाल्दा? चोट लाग्छ होला है। यस्तो तकडा हुनुहुँदो रहेछ त, यस्तो खतरा पुरा यति धेरै ढुङ्गा निकालिराख्नु भएको चाहिँ। ल दिदी बस्नु है। जिन्दगी यस्तै हो, काम नगरी खानु पुग्दैन। कति मेहनत गर्छन् मान्छेहरू। हामीहरू भने पढ्यो सुत्यो तर नि अझ सुसाइड गर्ने टेन्सन लिने अरे। रोड एकदमै खत्तम छ, त्यही भएर हामी उत्रिनु पर्यो।
ए यसरी रोकिरहेछ बाइक। बाइक नै आइरहेको छैन माथि, यति खतम रोड छ तल पुरै नदी। बल्ल आयो। ढुङ्गै ढुङ्गा गरे बाटो, यता पुरै तल नदी छ, ढुङ्गै ढुङ्गाइ यस्तो बाटो छ कि खतम बाटो छ। अरे बाफ्रे, बाइक ल्याउने बाटै रहेनछ। The worst road we have ever traveled. Seriously, so dangerous. फेरि ठिक छ होइन टायर? ए ल ठिक छ, ठिक छ। ए हावा कम भयो यार, फेरि भन्नु पऱ्यो गाइज। अब फेरि हावा भन्नुपर्ने भयो। पछाडिको टायर अलिकति कन्डिसन ठिक छैन, बाइकको त ठिक छ। अब यहाँ चाहिँ एकदमै अप्ठ्यारो रहेछ है। अब यहाँबाट चाहिँ झुलुङ्गे पुलबाट चाहिँ हामीले बाइक चाहिँ यहाँसम्म आयो हाम्रो। अनि यहाँबाट चाहिँ नि सिडी रहेछ क्या, सिडी पनि फेरि धेरै लामो खालको सिडी रहेछ। त्यसैले यहाँ चाहिँ अब चलाएर हिँड्ने भन्दा पनि यस्तो खालको सिडी रहेछ। बाइकको चाहिँ नि तल साइलेन्सर पाइप लाग्ने भएको हुनाले यहाँ चाहिँ अब बिस्तारी समातेर लिनुपर्ने रहेछ। सो गाइस अब समातेर लिँदैछौँ हामी। एउटा बाइक चाहिँ पारी उता गइसक्यो, एउटा बाइक चाहिँ आउँदैछ। यहाँबाट पुरै भ्यू चाहिँ जे होस् धेरै राम्रो छ है। यहाँ नदी पनि यति दामी छ, पुरै सङ्लो पानी है। त्यही हो, यताको भ्यू हेर्नुहोस् एकदमै दामी छ, ग्रिनेरी। अब गाइज फाइनली अब हामीले चाहिँ त्यो नदी चाहिँ नि त्यो पुल कटाएर डोल्पाको सिमाना इन्ट्री गऱ्यौँ है। डोल्पाको चाहिँ यो खडकबार भन्ने ठाउँ रहेछ होइन। खडकबार भन्ने ठाउँमा चाहिँ नि हामीले अब बाइक पनि पङ्चर भएको थियो अघि, अनि त्यसलाई पनि बनायौँ। अब यहाँबाट चाहिँ नि खदाङ भन्ने ठाउँ हामी 20-25 मिनटमा पुग्छौँ। त्यसपछि अब बिस्तारै बिस्तारै गइन्छ। अब फाइनली हाम्रो पुग्ने त्रिपुराकोट पुग्छौँ। अहिले चाहिँ हामी खदाङ पुग्यौँ है। खदाङ भन्ने ठाउँ यो चाहिँ गाइज अब हाम्रो खदाङको भ्यू है, बहुत दामी छ है खदाङ चाहिँ। हामी चाहिँ जानुपर्ने हो माथि छ नि त्यो रोडहरू, त्यो रोडबाट उताबाट जाने हो। तल पुरा भिड छ, तल चाहिँ नदी छ है। गाइज अहिले होटेलको नाम यस्तो देखेको थियो, भोग उपचार केन्द्र हङ्ग्री ट्रिटमेन्ट सेन्टर नास्ता रेस्टुरेन्ट। खतरा छ नि है नाम त। सबै थाकेको छौँ हामी, एकछिन रेस्ट गरेर चाहिँ अब हामी त्रिपुराकोट जान्छौँ। अब हामीहरू चाहिँ यो डोल्पाभित्र इन्ट्री गरिसक्यौँ। यो चाहिँ पुरै चट्टानै चट्टान भएको, यो पुरा चट्टान जस्तै रोड रहेछ, खतरा ठाउँ रहेछ होइन। अब हामी चाहिँ 1 घन्टामा चाहिँ त्रिपुराकोट भन्ने ठाउँमा पुग्छौँ। अलरेडी हामीहरू इन्ट्री गरिसक्यौँ। यो पुरै चट्टानहरू मात्रै, ठुलो चट्टानहरू रहेछ। गाइज हामी अब यो त्रिपुराकोट भन्ने ठाउँ पुग्यौँ। यो पुलबाट चाहिँ नि बाइक ल्याएर हामीले